Welcome back to Benjan Presents. Good morning, Nepal. I'm Manoj Joshilai, AP News Time Kulai. धेरै धन्यवाद र अशेष र म फेरि आइसकेका छौँ र आज अशेष विशेष रूपमा खुसी छ उसको एकदम मनभित्रदेखिको एउटा लागि परेको एउटा इस्युमा आज हामीहरू कुराकानी गरिरहेका छौँ के हो त्यो इस्यु अशेष अब एउटै इस्यु छ समीर त्यो चाहिँ वातावरण हो र अब आज अलिकति हामी वातावरण सम्बन्धी कुराकानी गर्छौँ तर त्यो पनि वातावरणसँग वातावरण भन्ने बित्तिकै स्वच्छ पानी स्वच्छ हावा जोडिएको छ र यसको लागि चाहिँ एकदम प्रमुख भूमिका रुखहरूले पनि निर्वाह गर्छन् हामी जुन हरियो भन्छौँ हरियो र वातावरणको ठुलो भनौँ न एउटा त्यसमा महत्त्व छ र हामीले चाहिँ पहिलेदेखि नै हरियो वन नेपालको धन भनेर कुरा गर्ने स्कुलहरूमा स्कुलमा हुँदाखेरिदेखि नै अहिले पनि सङ्गठनहरूले पनि रुखहरू बोट बिरुवाहरू वृक्षारोपण गर्ने यो सब कुरा हामी गर्दै आएका छौँ तर कति कुराहरू चाहिँ अलिकति कोअर्डिनेटेड भएका छैनन् र काठमाडौँमा पनि धेरैचोटि उठिरहेको कुरा हो कि काठमाडौँ चाहिँ यति धेरै घरहरू भइसके रुखहरू छैनन् अहिले जुन ग्रिन एरिया चाहिँ कम हुँदै गएको छ र विभिन्न रिङ रोडको लागि होला या अरू बेलामा पनि धेरै रुखहरू काटिएको छन् समेत त्यो रुखलाई चाहिँ फेरि भनौँ न त्यसलाई त्यही अनुसारको जुन रिप्याट्रिएसन छ त्यो गर्न सकिएको छैन तर अब अलिकति व्यवस्थित अलिक सोचमा परिवर्तन चाहिँ आएको छ होइन सबैजना अलिकति अवेर चाहिँ भएको छन् किनभने रुख महत्त्वपूर्ण छ भन्ने मान्छेले अझ धेरै बुझे जस्तो लाग्छ मलाई सायद 10 वर्षभन्दा पहिले अहिले चाहिँ त्यसको चेतना चाहिँ बढेको छ तर तैपनि अझ व्यवस्थित चाहिँ भइसकेको देख्दैन आज यसैमा हामी अलिकति कुरा गर्छौँ म त्यो सोध्छु तिमी लाग्यो भने अब हाम्रो मन्त्रालयहरूले अथवा सरकारी निकायको भूमिका तिमीले कसरी देखाएको छौ अब सरकारी निकायको चाहिँ मैले भूमिका दुईवटा किसिमले देखाएको छु कि समीर कस्तो छ भने एक त उहाँहरू विज्ञहरू हुनुहुन्छ उहाँहरूको इन्टेन्सनमा गलत भन्दिनँ म तर कस्तो छ भने अब वन मन्त्रालय अथवा वातावरण मन्त्रालय चाहिँ कस्तो छ भने यो कहिले पनि फोकसमा भएन कि जहिले पनि डेभलपमेन्ट भन्ने बित्तिकै हामी इन्भाइरोमेन्टलाई जहिले पनि पछाडि रूपमा लिन्छौँ इन्भाइरोमेन्टलाई जहिले पनि बाई प्रडक्टको रूपमा हेरेका छौँ र कहिले जहिले अहिले आएर त झन् पूर्वाधारमा यति धेरै फोकस छ कि हामीले वातावरण वनलाई चाहिँ हामीले के भने एउटा यिनीहरू चाहिँ रोड ब्लकको रूपमा हेरेका छौँ कि जो कि त्यो होइन सँगै जानपर्नेमा चाहिँ एकअर्काको कम्पिटिसन भएको भएर वन मन्त्रालय आफ्नो अस्तित्व जोगाउन चाहिँ स्ट्रगल गरिरहेछ र अरूले सबैलाई पेलिरहेछन् कि उहाँहरूलाई तर त्यहाँ भएका मानिसहरू त्यहाँहरूको सोच विज्ञहरू त्यहाँ भएका चाहिँ कुराहरू चाहिँ त्यो आफूमा नराम्रो छैनन् पक्कै पनि त्यही भएर हामी अलिकति सानो यसमा भिडियो एकचोटि हेर्ने त्यो भिडियो त्यो टुल किटको बारे भनिदिँदा अब यो एउटा चाहिँ यो धेरैजनाले धेरै किसिमको चाहिँ वृक्षारोपणहरू गर्न अगाडि बढ्छन् र विशेष गरी यो जुन हाम्रो जुन 5th इन्भाइरोमेन्ट डेमा त सबैजनाको कन्सर्न नै रुख रोप्ने हुन्छ तर कसरी गर्ने के रुख राख्दा राम्रो हुन्छ भन्ने कुरा चाहिँ अझ अलिकति त्यो सायद नलेजको कमीले गर्दाखेरि पनि होला कसरी गर्ने नथा पाएर होला यो चाहिँ अलिकति एकदम अव्यवस्थित रूपले भइरहेको छ र अहिले चाहिँ ब्रिटिस काउन्सिल त्यसपछि वन मन्त्रालय वन विभाग र स्टोरी साइकल सबैजना मिलेर चाहिँ उहाँहरूले चाहिँ एउटा टुल किट बनाउनु भएको छ प्लान्टेसन टुल किट त्यो टुल किटको बारेमा पनि हामी यही भिडियोमा हेर्छौँ र पहिले कुरा चाहिँ हामीले एकचोटि हाम्रो बद्री कार्कीज्यूको एउटा सानो यो बाइट हेरौँ त्यसपछि यसमा हामी अलिकति थप छलफल गर्छौँ काठमाडौँ सहरभित्र वृक्षारोपण गर्ने धेरै चाहिँ संस्था निकाय कोही स्थानीय तहले गर्छ कोही क्लबहरूले गर्छन् कोही वनकारले हामी गर्छौँ होइन त्यसैले यहाँ चाहिँ त्यो वृक्षारोपणमा एकरूपता एउटा स्ट्यान्डर्ड कुरा चाहिँ छैन त्यो कुरा र कुन ठाउँमा कस्तो वृक्षारोपण गर्नुपर्ने कुन साइजको बिरुवा रोप्नुपर्ने भन्ने कुराहरूको कमी भएको चाहिँ सही कुरा हो त्यो होइन त्यस्तो छैन प्रजातिको छनौट गर्ने कुराहरूमा होइन अनि तपाईँको चाहिँ प्रजातिको साइजको कुराहरूमा त्यो समस्या चाहिँ छ होइन अनि चाहिँ एउटा अर्को कुरा के हो भनेदेखि जस्तो अब बिरुवाहरू वृक्षारोपण गर्नु पऱ्यो भने भोलि वृक्षारोपण गर्नु पऱ्यो भने आज बिरुवा लिएर चाहिँ माग्न आउने लगेर चाहिँ बिरुवाहरू रोप्नु त्यसले गर्दा पनि मोर्टालिटी आएछ है तपाईँले कुरा गरेर यस्तो वृक्षारोपण रोप्नुहुन्छ अनि चाहिँ हुर्किँदैन भन्ने कुरा गर्नुभएको छ त्यो आएछ त्यसैले यसपालि चाहिँ मैले के गरेको छु डिग्री मन्त्रालयका कारणले हामीले एउटा सूचना निकालेको छ होइन हामी बिरुवा वितरण योजना पनि चाहिँ कस्तो संस्थालाई दिने उहाँहरूले कसरी बिरुवा हुर्काउनु भएको छ कहाँ रोप्ने हो होइन तपाईँले भने जस्तो चाहिँ किन वृक्षारोपण गर्नुपर्छ भने त्यसको लागि प्रपर चाहिँ त्यसको खाल्टाको साइज चाहिन्छ त्यसको कति डेप्थ हुनुपर्ने हो त्यहाँ सोइलको चाहिँ कस्तो अवस्था छ त्यसलाई केही न्युट्रिसन दिनुपर्ने हो कि त्यसको संरक्षणको अवस्था कस्तो छ त्यहाँ कुन प्रजाति लाग्ने हो भन्ने कुराको चाहिँ राम्रोसँग चाहिँ त्यसको चाहिँ विश्लेषण गरेर काम गरियो भने त्यो वृक्षारोपण सफल हुन्छ होइन त्यसैले हामीले यसपालि के गरेको छौँ भने असारको 7 गतेसम्म
काठमाडौँमा वृक्षारोपण गर्न चाहने बिरुवा माग्न चाहने निकायहरूले हामीलाई निवेदन दिनुहोस् होइन, त्यो निवेदन दिनुभयो भने हामी चाहिँ तपाईँको प्लान पनि गर्छौँ अनि बिरुवा वितरण चाहिँ योजना गर्छौँ, हामी बिरुवा पनि सजेस्ट गरौँला अनि रोप्ने यसपालि मैले के सोचिरहेको छु तपाईँले है भनेको कुरालाई लिएर मैले के सोचिरहेको छु भनेदेखि यो वन विभागले चाहिँ सायद यो ब्रिटिस काउन्सिलको कुरा निकाल्नुभयो होइन चाहिँ उहाँहरूसँग चाहिँ मिलेर अब यो विभिन्न एजेन्सीहरू हुनुहुन्छ यसमा उहाँहरू चाहिँ यो वृक्षारोपणको गाइडलाइन पनि तयार गर्नुभएको छ, एउटा सभ्य दृश्य सामग्री छ र अब पहिले हामीले चाहिँ एउटा सानो चाहिँ ब्रोस्कियर जस्तो निकाल्ने गर्थ्यौँ अनि चाहिँ दिन्थ्यौँ पनि यत्रो साइजको खाल्डो हुनुपर्छ यसरी रोप्नुपर्छ, अब चाहिँ कहिले काहीँ त के हुन्छ भने तपाईँको चाहिँ वृक्षारोपणको त्यो बिरुवा लगेर प्लास्टिकै पनि प्रपरली चाहिँ नफालिकन रोप्ने कुराहरू पनि थियो, त्यो कुराहरू छ केही समस्याहरू, त्यो कुराहरू हामी सिकाउने गरी चाहिँ हामी ब्रोसियर पनि दिन्छौँ र यसपालि चाहिँ मैले चाहिँ यो कार्यालयमा एउटा चाहिँ वृक्षारोपण वितरण बिरुवा वितरण सुरु भएपछि एउटा भिजुअल डिस्प्ले नै गर्ने सोचेको छु, एउटा चाहिँ वृक्षारोपणको बिरुवा माग्न आउने मान्छेले चाहिँ 5 मिनट बसेर मेरो भिजुअल हेर्नुहुन्छ उहाँले होइन कसरी वृक्षारोपण गर्नुपर्छ भन्ने त्यो गाइडलाइनमा गरेको हामीले महावीर कुन सरको चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा चाहिँ त्यो वृक्षारोपण गर्नेको चाहिँ गाइडलाइन तयार गर्दा म पनि त गएको थिएँ, त्यो उहाँहरूले तयार गर्नुभएको छ, त्यो उपयोगी पनि छ, त्यो पनि हामी देखाउँछौँ अनि चाहिँ तपाईँको केही जुन ब्रोसर पनि दिन्छौँ उहाँलाई भन्छौँ भने उहाँहरूले कस्तो ठाउँमा रोप्न खोज्नुभएको त्यो पनि हामी सोध्छौँ, त्यसरी हामी गाइड गर्नेवाला छौँ। हिजोभन्दा काठमाडौँ सहरमा अहिले चाहिँ तपाईँले कतिको याद गर्नुभएको छ, हिजो पहिलो काठमाडौँमा सहरी वनको सुरुवात गर्दाखेरि चाहिँ यो तिन कुने सूर्यविनायक सडक खण्ड बनाएको छ नि जापानिजहरूले, त्यहाँ चाहिँ तपाईँको वन कार्यालयहरू काठमाडौँ र भक्तपुर वन कार्यालयहरू दुईवटा नगरपालिकाहरू मिलेर त्यहाँ सुरुवात गर्ने हामीले, पछि तपाईँको चाहिँ सारको बेलामा एउटा सडक बन्यो बानेश्वरदेखि थाप्थलीदेखि चाहिँ तिन कुनेसम्मको चाहिँ सडक बन्यो, त्यहाँ वृक्षारोपण गरेपछि एकदमै हरियाली भयो, त्यसपछि वन कार्यालयले चाहिँ वृक्षारोपणको चाहिँ पहल गर्यो कोटेश्वरदेखिबाट वन विभागको कटौडा तपाईँको कलङ्कीसम्म, त्यसले एउटा के लहर ल्याएको छ अनि वन कार्यालय हाम्रै अगाडिको वृक्षारोपण, अब अहिले सबै धेरै निकायहरू धेरै सामाजिक संस्थाहरू चाहिँ वृक्षारोपण गर्नुपर्ने भन्ने छ, तपाईँ काठमाडौँको चाहिँ सहरहरू घुमेर हेर्नु भने धेरै ठाउँ वृक्षारोपण गरेको देख्नुहुन्छ, यद्यपि अब त्यहाँ केही समस्याहरू छन्, त्यो तपाईँको चाहिँ सडकको चाहिँ फुटपाथहरू साँगुराहरू छन् त्यहाँ पनि वृक्षारोपण गरेको छ, त्यसको प्रजाति मिलेको छैन होइन, त्यसमा राखेका ट्री गार्डहरूको साइज मिलेको छैन, त्यो कुराहरू समस्याहरू छन्, त्यो हुँदाहुँदै पनि के भने राम्रो काम भएको छ, आगामी 10 वर्षमा देखिने हरियाली देखिने गरी चाहिँ काम सुरु भएको छ र हामी पनि त्यही कुरालाई चाहिँ सपोर्ट गरिरहेको छ, खास गरी सहरी क्षेत्रमा काठमाडौँ जस्तो सहरमा चाहिँ अब मान्छेलाई चाहिने पर्याप्त बाँच्नलाई चाहिने स्वस्थ खालको वातावरण त्यो हरियाली छैन होइन, त्यो त्यसलाई चाहिँ कायम गर्नको लागि के गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ अब हामीलाई चाहिँ के छ भने सबैजना मिल्नु पऱ्यो, त्यसमा चाहिँ अब वन विभाग मात्रै होइन कि वन कार्यालय तपाईँको स्थानीय चाहिँ तपाईँको चाहिँ समाजसेवीहरू स्थानीय चाहिँ क्लबहरू होइन अनि चाहिँ स्थानीय तहहरू सबै मिलेर हामीसँग सम्भावना भएका क्षेत्रहरू जे छन् तपाईँको चाहिँ अब बाँकी रहेका सडक किनारहरू होलान् हामीसँग चाहिँ तपाईँको नदी किनारहरू होलान् होइन जहाँ जहाँ हामीसँग चाहिँ सम्भावनाका क्षेत्रहरू छन् त्यो क्षेत्रहरूलाई चाहिँ हामीले हरियाली बनाउनु पऱ्यो, वृक्षारोपण गर्नुपऱ्यो, त्यसलाई जोगाउनु पऱ्यो, रोपेर मात्रै भएन त्यसलाई जोगाउनु पऱ्यो हुर्काउनु पऱ्यो र हामीसँग मौजुदा वन भएका क्षेत्रहरू जहाँ छन् तिनीहरूको चाहिँ हामीले थप संरक्षण गर्नुपऱ्यो, जस्तो तपाईँको चाहिँ उदाहरणको लागि रानी वन छ होइन कि तपाईँको चाहिँ एउटा ठुलो वनको चाहिँ ऊ छ ब्लक छ प्राकृतिक हिसाबले मेपीको वन छ होइन त्यसै गरी तपाईँको चाहिँ पशुपतिको वनको कुरा गर्नुहोस्, अब यस्तो वनहरूलाई चाहिँ हामीले थप चाहिँ संरक्षण गर्दै लानु पऱ्यो र सम्भावना भएका चाहिँ क्षेत्रहरूमा चाहिँ हामीले थप वृक्षारोपणका कार्यक्रमहरूलाई चाहिँ सबैको सहभागितामा गएर सबैले जोगाउने भनेदेखि चाहिँ हामीलाई चाहिँ चाहिने केही न केही हरियाली चाहिँ हामी मेन्टेन गर्न सक्छौँ, त्यो कायम गर्न सक्छौँ। बद्री कार्कीलाई धेरै धेरै बद्री कार्कीजीलाई धेरै धेरै धन्यवाद, एकदमै मन्त्रालयले वन मन्त्रालयले कस्तो किसिम काम गरेर छ कसरी अगाडि बढ्नुपर्छ भने उहाँले दिनुभएको सुझावहरू एकदमै राम्रो छ माननीय छ र त्यही है भन्दै थियो नि आशिष, नेपाल सरकार पनि यसमा लागि चाहिँ परेको छ, अब त्यसमा विभिन्न समस्या त छन् तर अवेरनेस चाहिँ आएको देखियो है, अवेरनेस आएको देखेको छ र उहाँले भन्नुभयो कि 10 वर्षभित्रमा एउटा केही फिजिबल चेन्ज आउने हिसाबले हामीले काम गरिरहेको छ भन्नुभएको छ, अब र उहाँ चाहिँ अब डिस्ट्रिक्ट फरेस्ट अफिसर काठमाडौँको लागि भनेपछि उहाँको रोल एकदम च्यालेन्जिङै रोल छ, किनभने अब यसो हेर्दाखेरि रुखको सङ्ख्या पक्कै पनि कम भएको हो, किनभने अब जुन किसिमले एउटा भनौँ न आजकल रुख राख्नु भनेको एउटा त्यसलाई म्यानेज गर्न पनि सक्नुपर्छ र हुन त अब अहिले यस्तो घरहरू पनि सानो सानो हुँदै गएछ साङ्ग्रो हुँदै गएछ व्यावसायिकता बढेको छ त्यसले गर्दाखेरि रुखको बुझाइ चाहिँ इन्ट्रेस्ट भएको छ, अब इन्ट्रेस्टमा इन्फर्मेसनले चाहिँ सायद थप जानकारी गर्छ र यो जुन टुल किटको उहाँहरूले कुरा गर्नु भएको छ र यो राम्रो पहल पनि हो, यो टुल किटले चाहिँ पक्कै पनि राम्रो यसले
काम गर्छ जस्तो लाग्छ अझै यसमा धेरै कुराहरू बुझ्न जान्नु चाहिँ जरुरी छ तीमध्ये चाहिँ नीति निर्माणमा कस्तो छ अवस्था अथवा अब यो प्लान्टेसनमा चाहिँ के समस्याहरू छन् अब कसरी अगाडि बढ्न सकिन्छ भनेर हाम्रो अर्को भिडियो छ प्रेमा थापाजी हुनुहुन्छ उहाँ पनि वन मन्त्रालयमा हुनुहुन्छ उहाँको पनि एकचोटि एउटा भिडियो हेरौँ उहाँबाट थप जानकारी पाइहाल्छ प्लान्टेसनमा कस्तो छ भने हामीलाई चाहिँ कस्तो छ भने प्रत्येक वर्ष बिरुवा उत्पादन गर्ने अनि त्यही वर्ष बाँड्ने चाहिँ अलिकति पोलिसीको हिसाबमा नीतिको नियममा नीति चाहिँ ठिक छ नियति अलिकति कमजोर भयो कि भन्ने पनि छ जस्तो नीति त ठिक छ बिरुवा उत्पादन गर्ने बिरुवा बाँड्ने होइन बिरुवा उत्पादन गर्दा बिरुवा उत्पादन भन्दा यो वर्ष उत्पादन गरेर यही वर्ष बाँड्ने हुन्छ कि बहुवर्ष बिरुवा चाहिँ मरेको छैन जस्तो बिरुवा दुई वर्ष तिन वर्ष राखेर दुई तिन फिट हाइटको बिरुवा हामी पाँच फिटसम्म हाइटको बिरुवा रोप्दा कुनै पनि मरेको छैन जस्तै हामीले सहरी वृक्षारोपण गर्छौँ नि तर हामीले फ्री अफ कस्टमा लिने बिरुवा हामीले उत्पादन गरेर हामीले दिन्छौँ नि जस्तै हामीले कार्यादेश मङ्सिरमा भयो अनि कतिको सिड कलेक्सन त अहिले बेला छ नि त होइन यति बेला राख्यो त्यो बिउ राख्दा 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 हुन्छ नि बिरुवा हाइट सानो हुन्छ उहाँहरूले माग्नुहुन्छ हामीलाई पनि त्यस्तै छ पोलिसी नै बिरुवा यो वर्ष उत्पादन गरेर त्यही वर्ष बाँड्ने छ जस्तै अहिले प्लान्टेसनको साइज कतिवटा साइज पुगेको छ कतिवटा साइज पुगेको छैन त्यस कारणले गर्दा त्यो कारणले गर्दा पनि अलिकति कमजोरी देखिएको छ सहरी वृक्षारोपण हरियाली वृक्षारोपणमा जस्तै ठुलो बिरुवा क्रममा हामीले रिङ रोडको जुन प्लान्टेसन गऱ्यौँ नि दुई वर्ष अगाडि रिङ रोडको प्लान्ट एउटा पनि बिरुवा मरेन किन भन्दाखेरि प्लान्टेसनको बिरुवाको हाइट चाहिँ ठुलो थियो र यो वर्ष पनि हामीले ललितपुरको चाहिँ ललितपुर डिभिजनमा कार्यालयको चाहिँ हरियाली प्रबन्धन स्वच्छ वातावरण अभियान अन्तर्गत नै बिरुवा यो रोड साइड प्लान्टेसन छ त्यसमा त विथ केज के हामीले त्यो एउटा चाहिँ हात्ती किन्न सकेन हात्ती पाल्न बिरुवा किन्न चाहिँ सस्तो छ बिरुवाको संरक्षण गर्न चाहिँ गाह्रो छ अहिले त हामी अलिकति त्यसमा सेन्सिटाइज भएको छौँ बिरुवा रोपिसकेपछि त्यसको संरक्षणको लागि हेरालु दिने हो कि केही समयको लागि सिड मनीको रूपमा केही पैसाहरू छुट्याइदिने हो कि भनेर त्यतातिर लागेको छौँ बिरुवा राम्रो पनि भयो अपूर्व अण्डल हो कि हाम्रो आफ्नै के हाम्रो स्टक होल्डरहरूको चाहिँ कोअर्डिनेसनमा कमी देखिरहेको छु जस्तै एउटा कुरा हामीले कस्तो रोड बनाउँछौँ रोड बनाइसकेपछि के हुन्छ अर्को महिनामा भत्काउन थाल्छ कि खानेपानीको लाइन हाल्न पऱ्यो कि उसको के भन्छ के अरे बिजुलीको तार हाल्न पऱ्यो कहिले के होइन कहिले टेलिफोनको तार त्यसले गर्दाखेरि जस्तै अलिक उदाहरणै दिने हो भने कुपन्डोलको हेर्नु न दुई वर्ष अगाडि कपुरको बिरुवा रोपेको एकदमै राम्रो थियो होइन अस्ति त्यही बाटो हुँदाखेरि अब फेरि त्यसलाई पेटी संरक्षण गर्नको लागि फेरि सबै हटाइयो कि त्यस कारण एउटा प्लान चाहिँ बनाउनु पर्ने रहेछ भन्ने हिसाबले यो वर्षकोमा चाहिँ हामीले चाहिँ ओडामै गएर ओडासँग कोअर्डिनेट गरेर जुन वेमा हामी बिरुवा रोप्छौँ त्यो साइडमा चाहिँ स्थानीय ओडासँग कोअर्डिनेसन गरेर अथवा सडकसँग कोअर्डिनेसन गरेर अब त्यहाँ चाहिँ बिस्तारै भइसक्यो ठाउँमा रोप्ने न त नरोप्ने भने चाहिँ बरु कार्यक्रममा फ्रिजै भएर जाओस् जस्तो हामीले यो वर्ष रोप्यो बिरुवा अर्को वर्ष चाहिँ अर्को लेखेर फेरि भत्काएर अर्को गर्न थाल्यो भने त त्यो राम्रो भएन त्यो हिसाबले अहिले चाहिँ यो रोड साइड प्लान्टेसन चाहिँ एकदम सक्सेस भएको मेरो आफ्नो पर्सनल भ्यूमा चाहिँ एकदमै सक्सेस भएको जस्तो लाग्छ मलाई चाहिँ म आफू ललितपुरमा बस्ने भए भएर ललितपुरकै जिम्मेवार पर्सन भएको कारणले गर्दाखेरि हाम्रो फ्राइडे नै स्टाफ मिटिङ थियो स्टाफ मिटिङमा नै अब लकडाउन चाहिँ कार्यक्रम अरू भन्दा हामीले गर्न सक्ने भने प्लान्टेसन हो किनभने प्लान्टेसन मान्छे जम्मा गर्नु पर्दैन नि त खाल्टो खनी एउटा मान्छेलाई जिम्मा लगाइसकेपछि समारोहमा दुई चारवटा बिरुवा रोप्ने मात्रै हो कि लार्जसम्म प्लान्टेसन चाहिँ मान्छे जम्मा गरेर गरिँदैन कि बिरुवा रोप्दै मान्छे प्लास्टिक समेत बिरुवा हालिदिन्छ त्यो राम्रो हुँदैन त्यस कारण हामीले प्लान्टेसनको चाहिँ गर्न सक्ने भन्ने कार्यक्रममै यो प्लान्टेसन चाहिँ लकडाउनमै हो कि गर्न सक्ने त्यसको लागि हामीले एउटा तय गरिसकेका छौँ अनि तय गर्दाखेरि पनि कुन ठाउँमा गर्ने भन्ने कुरा चाहिँ पत्रचार गरेर ओडा नगरपालिकालाई चाहिँ हामीले कोअर्डिनेट गरौँ उहाँबाट चिठी पनि आइसकेका छौँ यो ठाउँमा प्लान्टेसन गर्ने भनेर त्यसको लागि हामी मिटिङ गर्छौँ हामी लकडाउनमा चाहिँ गर्छौँ एकदमै गर्न सक्ने भन्ने कार्यक्रममै हामी यो प्लान्टेसनै हो त्यही यसैले गर्दा सायद होला कि टुल किट जुन तिमीले कुरा गरिरहेको छ त्यो चाहिँ एकदम महत्त्वपूर्ण छ भनेर किनभने के कहाँ रोप्ने र त्यसलाई कसरी प्रवर्धन गर्ने भन्ने कुरा चाहिँ झन् महत्त्वपूर्ण हुँदो रहेछ रोप्नु त सहिलो छ त त्यसलाई हुर्काउने त्यसलाई मेन्टेन गर्ने त गाह्रो रहेछ नि त होइन त्यही त र फेरि अब हामीलाई कति कुरा थाहा हुँदैन र अब जस्ट जेनरल एक्जाम्पल मैले पनि भर्खरै थाहा पाएको कुरा के हो भने हामीले त्यो ज्याकेरान्डाको रुखहरू होइन काठमाडौँमा यो बेगम भ्याली भन्छ एकदम काठमाडौँ राम्रो भयो एकदम रुखहरू कस्तो राम्रो देखियो काठमाडौँको बाटो कस्तो राम्रो भनिन्छ तर त्यो चाहिँ रैथाने बिरुवा होइन होइन यो त साउथ अमेरिकाबाट ल्याएको चाहिँ यो यो बिरुवा रहेछ र ज्याकेरान्डा चाहिँ बाई नेचर यो इन्भेजिभ स्पिसिस हो कि सो यो खास भन्यो भने यो त्यो आएर त्यसले चाहिँ आएर
त्यहाँको भएको इन्भाइरोमेन्टलाई चाहिँ अलिकति भनौँ न डिस्टर्ब गर्ने खाले किसिमको बिरुवा हो कि. सो रैथाने भयो भने चाहिँ त्यसले बिरुवाले चाहिँ के भने खालि हेर्दाखेरि राम्रो मात्रै होइन कि त्यसको चराचुरुङ्गी किरा फट्याङ्ग्रा त्यहाँको वरिपरिको माटो होइन अरू बिरुवाहरूलाई पनि त्यसले सहयोग गर्छ रैथाने भयो भने, किनभने त्यही अनुसारको हावापानीको अनुसारको बिरुवाहरू हुन्छ होइन, चराचुरुङ्गीहरूले पनि त्यसलाई त्यसकोबाट फाइदा लिन पाउँछन्. तर बाहिरबाट आयो भने हामीले अब यो राम्रो छ भनेर मात्रै लगाउँदाखेरि चाहिँ के हुँदो रहेछ भने त्यसले खालि हेर्दाखेरि चाहिँ राम्रो गर्यो तर त्यसको काम चाहिँ खालि के भने एकदम आर्टिफिसियल किसिमको काम भयो कि. जबकि रैथानेको चाहिँ त्यसको महत्त्व चाहिँ त्यसरी बढ्दो रहेछ. त्यही भएर यो अहिले चाहिँ धेरै यसमा डिस्कसनहरू यो टुल किट जुन हामीले कुरा गऱ्यौँ यो टुल किटले पनि त्यो कुरा भन्छ कि कुन ठाउँमा के बिरुवा लगाउने त होइन, कहाँ फलफुलको लगाउने, कहाँ चाहिँ अब भनौँ न हामीले पिपलको लगाउने होला, कहाँ अब तिम्रो रुद्राक्षको लगाउने होला, यो विभिन्न चाहिँ त्यो टुल किटले पनि यसलाई राम्रो अर्दर अरू इन्फर्मेसन दिन सक्छ. यही कुरामा के अरे हामीहरू बसेर अर्को भिडियो छ त्यहाँकै वन मन्त्रालयकै प्लान्ट साइन्टिस्ट हुनुहुन्छ सङ्गीता स्वरजी, उहाँले यसबारेमा थप जानकारी दिनुभएको छ, त्यो भिडियो पनि हेरौँ न. प्लान्टेसनको कुरा गर्दाखेरि सबभन्दा पहिलो भनेको हामीले साइट सेलेक्सन हो होइन, कुन एरियामा चाहिँ हामी प्लान्टेसन गर्ने हो त्यो चाहिँ हामी पहिला हामीले निर्कल गर्नुपर्छ. र त्यो एरिया चाहिँ कुन चाहिँ भौगोलिक अवस्थितिमा छ होइन, ट्रपिकल हो कि सब ट्रपिकल एरिया हो कि. काठमाडौँ भनेपछि अब तपाईँको के भन्छन् सब ट्रपिकल एरिया होइन, टेम्परेट अझै आउँदैन यहाँ, सब ट्रपिकल एरिया पऱ्यो. यसमा कस्ता खालका बिरुवाहरू चाहिँ हुर्कन सक्छन् होइन. र रोड साइडको कुरा गर्दाखेरि हामीले दुईवटा फ्याक्टर हुन्छ त्यसमा, एउटा चाहिँ तपाईँको ब्युटिफिकेसनको पार्ट भयो भने अर्को चाहिँ पल्युसन रेजिस्ट्यान्ट कति छ होइन, त्यस्तो खालको प्लान्टहरू हामीले रोप्नुपर्छ. र अर्को भनेको हाम्रो मेन्टेनेन्समा लो कस्ट मेन्टेनेन्स हुनुपर्छ कि, किनभने हामीले लङ रनसम्म त्यो प्लान्टहरू त्यहाँ हुन्छन् र हामीले रेगुलर मेन्टेनेन्स गर्न सक्ने अवस्था हुँदैन रोड साइडको प्लान्ट्सको लागि. त्यसैले लो मेन्टेनेन्सका प्लान्ट गर्नुपर्ने प्लान्टहरू र रेजिस्ट्यान्ट ड्रट रेजिस्ट्यान्ट होइन हिट रेजिस्ट्यान्ट त्यस्ता खालका प्लान्टहरू लाउनुपर्छ. अनि त्यसपछि मेन भनेको चाहिँ हाम्रो कत्रो एरिया छ हामीसँग रोड साइडमा, हाम्रो सिङ्गल रोमा लाउने एरिया छ कि होइन. साइड साइडमा हो भने त हामी नर्मल्ली सिङ्गल रोमै लाउँछौँ र त्यहाँ चाहिँ तपाईँको ट्री स्पिसिसहरू नै फेभरेबल हुन्छ साइडको लागि चाहिँ. र मिडियम पार्ट जुन छ, मिडियम हाम्रो मिडमा गरिरहेछ नि, मिड पार्टको लागि चाहिँ श्रब र तपाईँको अझै त्योभन्दा पनि सानो एरिया छ भने हर्ब ग्रासेसहरू लगाएर ब्युटिफिकेसन गर्दा पनि राम्रै देख्छ. अब जो मिडियम हाम्रो यहाँ प्लान्टेसन गरिरहेको छ त्यसको लागि त बेस्ट भनेको श्रब श्रब स्पिसिसै हो, तर ट्री स्पिसिसहरू पनि लगाएको देख्छौँ हामीले होइन. ट्री स्पिसिसको चाहिँ तपाईँको हाइट धेरै नै बढ्ने हुनाले मिडलमा चाहिँ अलिकति ट्राफिकमा हामीलाई प्रब्लम आउनसक्छ भोलि गएर. त्यसको ब्रान्चेसहरू तपाईँको टाइममा हामीले ट्रिमिङहरू गरेनौँ भने एक्सिडेन्टहरू हुनसक्ने केसेसहरू हुन्छ. त्यसैले गर्दा मिडियम एरियामा चाहिँ म अहिलेसम्म जानकारी भएअनुसार चाहिँ मिडियम एरियामा चाहिँ श्रब छ, श्रब जो बोगनभेलिया भन्ने श्रब छ नि त्यो चाहिँ इन्डियाले चाहिँ गरेको चाहिँ हामीका पनि पाइन्छ. बोगनभेलिया र नेरियम भन्ने प्लान्ट छ एउटा, नेरियम भनेको करबिर भन्छौँ नि हामी, त्यो एकदमै पल्युसन रेजिस्ट्यान्ट प्लान्ट हो कि त्यो करबिर भनेको चाहिँ. र बोगनभेलिया भनेको चाहिँ तपाईँको एकदमै त्यो एकदमै स्ट्रङ प्लान्ट हो कि, त्यो एकदमै स्ट्रङ खालको त्यो भाइन टाइपको हुन्छ. त्यसले गर्दा त्यसलाई धेरै केयर पनि चाहिँदैन र डिफ्रेन्ट कलरमा पाइन्छ. त्यो ब्युटिफिकेसनको लागि पनि राम्रो हुन्छ र नेरियमको पनि तिन चारवटै कलर पाउँछ, त्यो पनि ब्युटिफिकेसनको लागि एकदम राम्रो हुन्छ. मिडियम एरियाको लागि त्यो दुईवटा पाटो हुन्छ कि, एउटा ब्युटिफिकेसनको पाटो ब्युटिफाई पनि गर्नु पऱ्यो, पल्युसन पनि रेजिस्ट गर्नु पऱ्यो र लो कस्ट मेन्टेनेन्स हुनु पऱ्यो र पानी धेरै चाहिँ चाहिने खालको प्लान्टहरू हुनु भएन कि मेन कुरो प्लान्ट. अनि अब बाहिरतिर हेर्नुभयो भने जिङ्गोको राम्रो एभिन्यू बनाएको हुन्छ, रोडोडेन्ड्रोनकै एभिन्यू हुन्छ, एजेलियाहरूकै एभिन्यू हुन्छ, त्यो तपाईँको क्लाइमेटिक कन्डिसन अनुसार हुन्छ कि. अब चिसो हिउँ पर्ने ठाउँहरूमा त त्यो बेस्ट हो नि त्यो होइन, अब कुन एरियामा गर्नुहुन्छ त्यो अनुसार. सङ्गीता स्वरजीको भनाइ एकदमै सान्दर्भिक छ कि कुन प्लान्ट कुन बिरुवा कहाँ रोप्ने र कसरी रोप्ने त्यो एकदम महत्त्वपूर्ण भूमिका खेल्छ. त्यही त समीर, र बाटोमा रोक्ने बिरुवाहरूको चाहिँ अब भनौँ न पल्युसन कन्ट्रोलमा चाहिँ त्यसको लागि उपयोगी बिरुवा नै रोप्नु पऱ्यो र राम्रो पनि हुनु पऱ्यो, त्यो दुइटै कुरा छ. किनभने राम्रो पनि देखिनु पऱ्यो र त्यसले पल्युसन पनि काम पनि हुनु पऱ्यो, खालि राम्रो मात्रै भएर पनि भएन. सो यो दुइटै कुराहरू छ. र फेरि पनि यसमा के कुरा जोडिन्छ भने यो जुन टुल किट
यो टुलकिट चाहिँ भनौँ न ब्रिटिस राजदूतावासको सहयोगमा ब्रिटिस काउन्सिलले चाहिँ सहयोगको रूपमा गरेको रहेछ र यसलाई चाहिँ हाम्रो स्टोरी साइकलले चाहिँ यसलाई कोर्डिनेट गरेको छ र यो चाहिँ वन तथा भू संरक्षण विभागको चाहिँ वेबसाइट अथवा dreamcity.org बाट चाहिँ हामीले डाउनलोड गर्न सकिन्छ यो टुलकिट र हाम्रो गभर्मेन्टको पनि dofsc.gov.np यो वेबसाइटमा चाहिँ यो टुलकिट चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुने रहेछ भनेपछि यो यसो तपाईँलाई भनौँ न हामीलाई पनि यसो प्लान्ट सम्बन्धी बिरुवा सम्बन्धी कसैलाई चासो छ भने चाहिँ यो यसो टुलकिट हेऱ्यो भने उपयोगी नै हुन्छ आफ्नै घरमै पनि रोप्नलाई किनभने अब अर्को कुरा त एउटा फेरि कुरा आयो अब एउटा त पब्लिक एरियाको लागि भयो होइन अर्को त हामी आफै पनि होइन हाम्रो घर छ घरमा एउटा केही समय ठाउँ छ अथवा कति बिरुवाहरू त हामीले भनौँ न कौसीमै पनि रोक्न सकिन्छ र हरियो परियो आजकल सबैलाई मनपर्छ मैले यसो देखेको छु काठमाडौँमै पनि नर्सरीहरूको चाहिँ सङ्ख्या बढेको पनि मान्छेहरूलाई चाहिँ एउटा भनौँ न बिरुवाहरूको अथवा फुलहरूको प्रति चाहिँ चासो अथवा मान्छेलाई एट्र्याक्सन चाहिँ बढेको छ र यो फेसबुकले सोसियल मिडियाले पनि यसलाई चाहिँ अलिकति राम्रो पक्ष चाहिँ एउटा यो होइन हरियो बनाउनुको लागि हाम्रो आफ्नो पक्षबाट हाम्रो तर्फबाट पनि हामी काम गर्न सक्छौँ नि त आफ्नो घरमा अलिकति स्पेस छ भने अब कसैको त नहुनसक्छ तर छ भने बारदलीमै हुनसक्छ कौशीमै हुनसक्छ अरू कहीँ नभए पनि अगाडि भएको आँगनमा हुनसक्छ सानो एउटा बिरुवा कुनै न कुनै त रोप्न सक्छौँ नि हामीले र फेरि समीर कसो छ भने यो एउटा मनको कुरा पनि हो केही छैन भने आफ्नो कोठैभित्र पनि इन्डोर प्लान्टहरू पनि छ जुन चाहिँ तपाईँले कोठामा पनि एउटा कुनामा अथवा केही ठाउँमा चाहिँ हरियो बोटहरू राख्नुभयो भने अलिकति आँखाले हेर्दाखेरि पनि त्यो ग्रिनीले देखिने बित्तिकै अलिकति मन राम्रो गर्ने र स्ट्रेस पनि यसले कम गर्छ ग्रिनरी हजुर मैले काठमाडौँको कुरा गर्दाखेरि अन्य सहरमा पनि है धेरैजना देखाइन्छ चाहिँ घरको कौसीमा एकदम होइन म त घाँसमा तरकारी नै रोपाई गरेर एकदम फलफुलै रोपेर फल्नु भएको छ होइन एकदम इन्ट्रेस्टिङ लाग्छ कि मलाई मैले चिनेको कतिजना हुनुहुन्छ होइन यो त तिम्रो अहिले लकडाउनमा त सायद बागवानी अथवा यो जुन भनिन्छ बागवानी भनिन्छ यो चाहिँ ठुलो आई थिङ्क वान अफ द मोस्ट कुकिङ एन्ड यो बागवानी चाहिँ सायद दुईवटा यस्तो कुरा होला जुन चाहिँ अहिले धेरै बढाएको छ कि यो लकडाउनले होइन यो किनभने सबैजनाले गर्न सक्ने भनौँ न घरमा बसेर महिला पुरुष दुवैले गर्न सक्ने र इन्ट्रेस्ट एक्चुली चासो यसमा लागेपछि चाहिँ फेरि यस्तो हुँदो रहेछ कि त्यसैमा लागिरहने कि फुल किनिरहने होइन थपिरहने त्यस्तो हुँदो रहेछ त्यो राम्रो कुरा हो र अशोकजीले भन्दा भन्दै अब अहिले अब हाम्रो अन्तिम भिडियो पनि छ आज यो अहिले भर्खर टुलकिटको कुरा गऱ्यौँ र स्टोरी साइकलको कुरा गऱ्यौँ यसका संस्थापक हुनुहुन्छ सौरभ ढकाल उहाँले पनि यसमा एकदमै काम गर्नु भएको छ र उहाँले पनि हामीलाई धेरै इन्फर्मेसन उपलब्ध गराइनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिँदै उहाँले यस बारेमा के भन्नुभएको छ उहाँको यो भिडियो हेर्नु त हरियाली सहरहरू बनाउने जुन अभियान कान्छा सबै सहरहरूको छ सहरलाई हरियाली सहर बनाउँदाखेरि सहर सुन्दर हुन्छ नै सँगसँगै चाहिँ सहरमा बढिराखेको जुन तापक्रमको मात्रा छ त्यसलाई अलिकति भए पनि कुल गर्नलाई वा कम गर्नलाई चाहिँ यो हरियाली रुख बिरुवाहरूले धेरै नै सहयोग पुऱ्याउँछ र यो हरियाली सहर बनाउनको लागि चाहिँ तपाईँ हामीले व्यक्तिगत तहबाट पनि धेरै कामहरू गर्न सक्छौँ जसमध्ये तपाईँको आफ्नो घरको छत आफ्नो बारदरी बगैँचा अलिकति खुला ठाउँ छ भने अलिकति सामुदायिक क्षेत्रहरू सडकको छेउछाउ फराकिलो सडक छ भने सडकको बिच जता पनि हामीले सुहाउँदो खालको बिरुवाहरू रोप्न सक्छौँ लगाउन सक्छौँ जसले चाहिँ सहरको सुन्दरता र हरियालीमा प्रवर्धन गर्न सक्छ तर रुख बिरुवाहरू लगाउनुभन्दा पहिले केही कुरा चाहिँ विचार गर्नै पर्छ जस्तै कि तपाईँ घरको छतमा बिरुवाहरू लाउँदै हुनुहुन्छ घरको वरिपरि लाउँदै हुनुहुन्छ भने त्यो बिरुवा हुर्किसकेपछि त्यो कति ठुलो हुन्छ त्यसको जरा कतिसम्म जान्छ भन्ने कुरा पहिले नै पूर्वअनुमान गर्नु वा विज्ञहरूसँग सरसल्लाह लिन जरुरी छ सँगसँगै हामीले छनौट गरेको रुख बिरुवाहरू हाम्रो आफ्नो भौगोलिक अवस्थाअनुसार हाम्रो इकोलोजी अनुसार चाहिँ त्यो ठाउँमा सुहाउँदो छ कि छैन हाम्रो आफ्नै रैथाने बोट बिरुवा हो कि होइन सँगसँगै त्यो बिरुवाहरू चाहिँ मौरीले चराहरूले मन पराउने खालको रुख बिरुवा फलफुलको बोटहरू हो कि होइन भन्ने कुरा पनि सुरुमै निकोल गर्नु एकदमै जरुरी छ यी यस्तै कुराहरूलाई समावेश गरेर हामीले ब्रिटिस काउन्सिलसँग मिलेर एउटा प्लान्टेसन टुलकिट तयार गरेका छौँ जुन चाहिँ dreamcity.org गएर डिजिटली हेर्नु मिल्छ जसमा चाहिँ बिरुवा छनौट गर्ने आफ्नो क्षेत्रअनुसार यदि तपाईँ हिमालमा हुनुहुन्छ पहाडमा हुनुहुन्छ वा तराईमा हुनुहुन्छ र त्यो क्षेत्रमा चाहिँ हरियाली प्रवर्धन गर्न चाहनुहुन्छ भने त्यो सही बिरुवा छनौटहरू गर्ने तरिकाहरू के हुनसक्छ कुन कुन बिरुवा चाहिँ तपाईँको क्षेत्रको लागि सही हुनसक्छ साथै
बिरुवा लगाउँदाखेरि गर्ने टेक्निकहरू के हुन्छ, त्यसलाई बचाउन हुर्काउन गर्नुपर्ने टेक्निकहरू के हुन्छ भन्ने बारेमा पनि हामीले यो टुलकिट राखेका छौँ। सँगसँगै आफ्नो वरिपरि बिरुवा कहाँ कसरी उपलब्ध हुन सक्छन्, निजी नर्सरीहरूबाट सरकारी नर्सरीहरूबाट भन्ने कुराको जानकारी पनि हामीले यो टुलकिटमा राखेका छौँ। यदि तपाईँ बिरुवा रोप्ने, वृक्षारोपण गर्ने र हरियाली प्रबन्धन गर्ने विषयमा सोच्दै हुनुहुन्छ भने आफ्नो नजिकको डिभिजन वन कार्यालय, कृषि कार्यालय वा पालिकाहरूमा सम्पर्क गर्नुहोस्, जससँग सल्लाह गर्नुहोस्, सहजीकरण गर्नुहोस् र आफ्नो क्षेत्रलाई हरियाली सहर बनाउनुहोस्। सरोज ढकालजीलाई धेरै धेरै धन्यवाद। र एकदमै महत्त्वपूर्ण कुरा निकाल्नुभयो उहाँले कि हाम्रो अहिले हामीले कुरा पनि भनेको थियौँ कि आफ्नो तर्फबाट पनि जहाँ स्पेस छ त्यहाँ केही न केही हरियाली हामीले राख्न सकिहाल्छौँ। त्यही त, र त्यसलाई मेन्टेन गर्न पनि हाम्रो जिम्मेवारी हो। हामीले फेरि के छ भने हाम्रो अलिकति पहिलेको समस्या भनौँ, अहिले सायद अहिले त धेरै चेतना आइसकेको छ, केही हरियो परियो छ भने रोपिदिइहाल्यो, रोपेर त्यो अलिकति त्यहाँ चाहिँ फोटोसोटो खिच्यो, त्यसपछि बिर्स्यो होइन। तर अहिले चाहिँ अलिकति कन्सर्न पनि बढेको छ। र एउटा राम्रो कुरा यसमा थप्नुपर्ने के छ भने समीर, अहिलेको जुन युवा पुस्ता छ उहाँहरू चाहिँ यो विशेष गरी वातावरणप्रति चाहिँ एकदम धेरै चासो राख्नु भएको छ, राख्नु पनि पर्थ्यो। सायद हाम्रो एउटा त्यो जुन पिँढी चाहिँ कस्तो थियो भने हामीले वातावरणको खासै त्यति धेरै महत्त्व गरेनौँ, हामी अरू अरू कुरामा व्यस्त थियौँ। त्यही त, त्यति बेला वी टुक इट फर ग्रान्टेड होइन। आई थिङ्क हाम्रो बुवाहरूसम्म एकदमै धेरै थियो, हामी हुँदाखेरि पनि वी थट इट वाज के हो र यो रुख त भइहाल्छ नि भने, तर हामीले चाहिँ मिस गऱ्यौँ। तर अहिलेको जेनेरेसनमा चाहिँ त्यो कन्सर्न छ र हामी सबैजनाले वातावरणको बारेमा चाहिँ चासो राखेर आफूले सक्दो कुरा गर्नुपर्छ। र राम्रो हरियो रुख त जसलाई पनि रमाइलो लाग्छ, यसले इट इज अ स्ट्रेस बस्टर के जहिले पनि। म चाहिँ आफूलाई भाग्यवान ठान्छु कि मेरो घरमा अलिकति स्पेस छ रुखहरू रोप्नको लागि, र मैले चाहिँ के गर्छु भन्दाखेरि म मेरो अब बायस भन्ने कि अलिक भेस्टेड इन्ट्रेस्ट भने कि म फल नफल्ने रुख राख्दै राख्दिनँ कि। मेरो घरमा जति छन् थोरै रुखहरू जुन छ सबै फलवाला रोप्छ, फल खान मिल्ने फल, अब फुलहरूको त भयो, फुलहरू त छैछ, कुनै पनि मैले रुख रोपेको छु सबै फल नदिने भने म रोप्दिनँ कि। नत्र त्यो रु अब त्यसमै सीमित ठाउँमा त्यो त्यो अरू रुख रोपेर के अरे, बरु फल भन्दा कति रुख पनि हुन्छ फल पनि हुन्छ भने म चाहिँ फल छैन भने रोप्दै रोप्दिनँ, फल छ भने चाहिँ रोपिरहेको छु। भने अब अम्बा भयो, अब आलु बखडा भयो, के अरे स्याउको पनि छ होइन, त्यसरी गरेको छु मैले चाहिँ। ठिक छ समीर, त्यो एकदम राम्रो कुरा हो। तर दर्शकवृन्दहरू एउटा यसको यसको अनफर्चुनेट कुरा के भने, यो फल हामीले खान पाएको छैनौँ, उहाँका छ कि छैन यो म भन्न सक्दिनँ। अब कुनै दिन फल खायो भने चाहिँ म हो भन्न मान्छु, तर हो समीरले भने एकदम राम्रो कुरा हो। र मलाई समीरले पहिले पनि भनिसकेको छ, म अहिले एकदम नेसनल टेलिभिजनमा आई थिङ्क आई गट यु, तर खान पाएको छैन, अम्बा पनि खान पाएको छैन, लिची त खान पाएको अरे, तर त्यो होइन। त्यही त, त्यही त, त्यही भएर त्यो त्यो लिची चाहिँ खान पाएको। रुख रोपेपछि फलफुलको रुख रोपेपछि एउटा राम्रो त हरियाली बढ्यो, तर त्यसले अर्को कुरा के तान्दो रहेछ भने चराचुरुङ्गी, अब नेचरले त नेचरले तान्दो रहेछ नि त। रुख रोपेपछि कस्तो राम्रो हुन्छ, र त्यसले चराचुरुङ्गी तानेपछि अब फलफुलको रुख फलफुल फलेपछि चराचुरुङ्गीको लागि त आहार भयो, खाना भयो। पहिले मैले पनि मेरो घरमा आफूले रोपेको धेरै कुरा खान पाउँदैन, आलु बढा त हेर्ने हो, एकछिन चार पाँचवटा खाने हो त्यति, बाँकी सबै आउने चराचुरुङ्गीले आएर खाइदिन्छन्। अम्बा पनि त्यही हो, अम्बा सुगाले अनि अरू चाहिँ जुन जुरेडीहरू यताउति चाहिँ खाइदिएको रहेछ, अरू फलफुल चाहिँ त्यसले गर्दा पनि हो मैले तिमीहरूलाई यसो अफर गर्न नसकेको, र तर हामीहरू निरन्तर प्रयास गर्दैछौँ कसरी अर्सेललाई चाहिँ फलफुल खुवाउने भन्ने विचार। अब अर्को पालि म अलिकति चराचुरुङ्गी भन्दा अझ सजग भएर चाहिँ पहिले नै गएर आफै गएर बरु टिपेर ल्याएर यहाँहरूलाई पनि देखाएर खान्छु। तर राम्रो कुरा भन्यो समीर, एकदम राम्रो कुरा तिमीले कुरा, किनभने हाम्रो घरमा लिमिटेड ठाउँ छ र रुख रोप्ने हो भने चाहिँ प्रिफरेबली फ्रुट गऱ्यो भने चाहिँ के हुन्छ भने, एक त आफूले पनि खान पायो, अर्को चराचुरुङ्गीले पनि खान पायो, सबैलाई राम्रो हुन्छ। त्यही भएर फुलको भन्दा पनि फलको रुख चाहिँ सानो ठाउँ छ भने, अब ठुलो ठुलो ठाउँ छ भने फल फुल सबै रोपे भयो, तर प्रिफरेबली चाहिँ त्यो द्याट इज अ भेरी ऊ त्यो वेस्टेड इन्ट्रेस्ट होइन, त्यो कमन सेन्स हो। मैले अब त के सोच्दैछु जाने बेला भइसक्यो, जाने अब अस्ति आएर मेरो रुखभरि त्यो धागोहरू बाँधेर झुलहरू हालेर फलफुललाई बचाउन आफै एउटा एउटा अम्बा त म पार्छु जस्तो लाग्यो। सुगालाई सुगासँग फाइट गरेर कागसँग फाइट गरेर होइन, एउटा अम्बा एउटा आरु बक्रा चाहिँ म निकाल्छु। म त्यो हेर्दैछु, म त्यो सम्झिँदै हाँसिरहेको छु, त्यसले अब अहिले सारा ब्रेकमा जाउँ, किन त हाँसेको हाँसै हुन्छ, र छोटो ब्रेक लिउँ, त्यसपछि तपाईँलाई मन पर्ने अन्य सेगमेन्टहरू त छैन, छोटो ब्रेक।